हेलो गाइज वेलकम टू माई च्यानल है आफ्टर लङ टाइम है 2-3 हप्ता लगभग महिना हुन आँट्यो होला भिडियो नहालेको। सो आज तपाईँहरूलाई चाहिँ म तपाईँहरूले गरेको क्वेसनको आन्सर दिनको लागि चाहिँ मैले भिडियो बनाउँदैछु है। मलाई कोही साथीहरूले चाहिँ क्वेसन गरिरहनु भएको छ कि नयाँ बाइक जुन नयाँ TVS राइडर किनेपछि होइन, TVS राइडर होस् या जुनै पनि नयाँ बाइक होस् किनेपछि बिफोर 500 किलोमिटर डबल राइड गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ मलाई क्वेसन गरिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो है। सो मलाई जहाँसम्म थाहा भए अनुसार चाहिँ कुनै पनि मेसिनरी सामान किने पछाडि मेसिनरी सामान किनेको थोरै पनि त्यसलाई एकदम लोड दिन हुँदैन भन्ने जहाँसम्म मलाई लाग्छ होइन। धेरैजनाले भन्नु पनि हुन्छ, मैले कहीँ कहीँ पढेको पनि छु होइन। सो तपाईँहरू चाहिँ TVS राइडर किनिसके पछाडि बिफोर 500 किलोमिटर होइन, 500 किलोमिटरभन्दा अगाडि 500 किलोमिटरसम्म चाहिँ तपाईँहरूले डबल राइड नगर्नु होला होइन। किनभने भोलि पर्सि इन्जिनमा इफेक्ट गर्छ होइन, माइलेज राम्रो नदिन सक्छ, अनि प्लस तपाईँहरूलाई भोलि पर्सि लोड राम्ररी नतान्न सक्छ, पावर कम हुनसक्छ होइन, धेरै समस्याहरू हुन्छ। तपाईँहरू नर्मली सोच्नु, कुनै पनि गाडी किने पछाडि होइन, ट्र्याक्टरै किने पछाडि ट्र्याक्टरले 50-100 किलोमिटर चाहिँ त्यत्तिकै खाली इभन टली पनि नजोडिकन तपाईँहरूलाई त्यत्तिकै 50 किलोमिटर त्यत्तिकै कुदाउँछ कि। त्यो चाहिँ भनेको इन्जिनलाई इफेक्ट नहोस् भनेर सुरुमा इन्जिनहरू एकदम नयाँ हुन्छ होइन, इफेक्ट गर्छ क्या गाइस, तपाईँले सुरुमै लोड दिनु भने। त्यही भएर डबल चाहिँ एकदम लोड नदिनु होला सुरुमा 500 किलोमिटरसम्म, कहिलेकाहीँ भनेको बेग्लै कुरा हो होइन। सो डेली चाहिँ तपाईँले राइड नगर्नु होला, त्यो गर्नुभयो भने तपाईँहरूको इन्जिनमा समस्या आउनसक्छ होइन। अनि त्यहाँ पछाडि तपाईँहरूलाई माइलेज कम दिन सक्छ, तपाईँ उकालोमा पावर कम हुनसक्छ। मलाई कति साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ कि मेरो TVS राइडरमा पावरै छैन, एकदम कम पावर छ, के भएर होला भनिरहनु भएको छ। यस्तै समस्याले गर्दाखेरि तपाईँले सायद डबल राइड गर्नुभएको थियो होला होइन, धेरैभन्दा धेरै डबल राइड। कोही त पुरै बिहानदेखि बेलुकैसम्म डबल राइड गर्ने पनि मान्छे पनि हुन्छ नि त होइन। त्यो भयो भने चाहिँ तपाईँको इन्जिनमा इफेक्ट गर्छ, इन्जिनमा हार्म पर्छ तपाईँको होइन। त्यो कारणले चाहिँ गाइज सुरुमा नयाँ बाइक हुँदा चाहिँ डबल एकदम धेरै कम राइड गर्नु होला, सकेसम्म सिङ्गल राइड गर्नुहोस् होइन। कहिलेकाहीँ भर ओभरमा पर्दा चाहिँ कहिलेकाहीँ डबल राइड गर्दा केही फरक पर्दैन, तर डेली चाहिँ डबल राइड नगरिदिनुहोस्। यो के भन्छ, मेरो तपाईँहरूको प्रब्लम छ कि छैन है, मेरो चाहिँ चार्ज नै हुँदैन गाइज है। मैले आजसम्म ट्राई पनि गरेको थिइनँ चार्जर होइन, चार्जिङ केबल लगाएर मोबाइलमा कनेक्ट गर्दाखेरि चार्ज नै हुँदैन। चाबी अन गरिसके पछाडि चार्ज हुनुपर्ने हो खास गरीमा, तर चाबी अन गर्दा हुँदैन। मैले इभन स्टार्ट गरेर पनि ट्राई गरेँ, बाइक स्टार्ट गरेर मेरो मोबाइल चार्जमा लगाउँदा चार्ज नै भएन गाइज है। के भएको छ त्यो कनेक्ट जोडेकै छैन कि बा त्यत्तिकै देखाउन मात्र हो है। मैले अहिलेसम्म ट्राई नै गरेको थिइनँ गाइज है। तपाईँहरू पनि मलाई कमेन्ट गर्नु होला, तपाईँको चार्ज हुन्छ कि हुँदैन बाइकमा होइन, मोबाइल चार्ज गर्छ कि गर्दैन है। मेरो चाहिँ 30 वाटको चार्ज हो गाइज है, साउमीको MI फोन हो, त्यो भएर मेरो चार्ज नगरेको हो कि जस्तो पनि लाग्छ। अरू मोबाइल मैले ट्राई गरेको छैन होइन। तपाईँहरूको बाइकमा मोबाइल चार्ज हुन्छ कि हुँदैन एकचोटि मलाई कमेन्ट गर्नु होला, जसको हुन्छ, जसको हुँदैन मलाई कमेन्ट गर्नु होला होइन। म यो सुरुमा गएपछि देखाउने कोसिस गर्छु। सो यति नै हो गाइज है, आजको भिडियो यति नै गाइज है। सो टेक केयर, स्टे with me, support me, hey. So take care guys, bye.